काम करते पहिला कहाँ यही धरानमै मंगलाबार के काम करते कुखुरा काट्ने काम करते हो। हजुर जीवन अनि यहाँको बसाई कस्तो भइराछ? बसाई एकदम राम्रो भइराछ। राम्रो छ है। हजुर आज कति दिन पो भयो यहाँको? आज 20 दिन भयो। 20 दिन भइसक्यो। हजुर अनि यहाँ आउनु भन्दा अगाडि त बाहिर एकदम खुल्ला हिँडिन्थ्यो हैन? खुल्ला हुन्थ्यो र गाडी त चल्दैन थियो, मान्छे आवाज चाहिँ भइराछ थियो। अनि त्यसरी बस्नु र यहाँ बस्नुमा कस्तो चाहिँ राम्रो लाग्यो? उता राम्रो कि यहाँ राम्रो? यहाँ धेरै राम्रो सुविस्ता हो। के सुविस्ताहरु छ यहाँ? यहाँ अब खान बस्न लाउन नुहाउन सबै फ्री छ। राम्रै छ भनौं न। अनि खास घर चाहिँ कहाँ रे जीवनको? तेह्रथुम शुक्रबारे। ए के लिम्बु हो जीवन? म इमसङ। अनि शुक्रबारेबाट कसरी भाइ यता तराई मधेस? पहिला नै झरेको। कति वर्ष अगाडि? यो तपाईको 60-65 सालतिर। 60-65 साल। कति वर्षको उमेरमा झरियो? म त्यस्तै भनौं न अब पहिला सानोमा 17, 18, 19 त्यस्तैतिर। हो स्कुलहरु गइएन? गयो हल्का फुल्का पढियो, फेल भयो हिँड्यो। सबै फेल भएर हिँडेको? हजुर। परिवारमा को को हुनुहुन्छ? परिवारमा अहिले आमा नि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, खस्नु भएको। हजुर बुवा चाहिँ अहिले साल दशैंमा खस्नु भएको थियो। हजुर आमा चाहिँ पहिले नै बित्नु भयो, जस्तै 6-7 वर्ष भयो आमा बित्नु भएको थियो। अरू फ्यामिलीमा अरू कोही छैनन्? नै भाइ भारीहरू छन् सबै उता पानी। अनि उताबाट कसरी मतलब यता झरेर भाइ धरानमै बसियो कि अथवा अन्य कता कता जानुभयो तपाईँ? अन्य कहीँ पनि गएन, यहीँउति नै बसेर काम गरेर खाइन्थ्यो, लेबर काम यताउता त्यस्तै दुःख सुख बसेर बोतल सोतल टिपेर के गरेर नि बाँच्ने मेलो। ए साथीहरू थुप्रै बनाइयो है? हजुर। अनि मैले भाइको अरू कथाहरू पनि सुनेको थिएँ होइन? कस्तो कथा? अलिकति भाइको किडनीको पनि के भएको हो त्यो समस्या? यो मैले कसैले जीवनदान दिएको कहिलेको कुरा हो? यो तपाईको लगभग 4 वर्ष जति भयो। 4 वर्ष अगाडि? हजुर। भन्नाले के गरे हो त्यो भन्दिनँ न मैले। अब 2 किडनी फेल हुने मान्छेले चाहिँ दिएको। ए ए कहाँका मान्छे हुन्? काठमाडौँ। ए कसरी उहाँहरूको सम्पर्कमा पुग्नु हो त तपाईँ? म नारायणघाट बस्दाखेरि चाहिँ चिन्जान भएको थियो। ए ए त्यो के पैसा लिएर तपाईँले दिनुभयो अथवा निशुल्क दिनुभयो? कसरी दिनुभयो? मैले निशुल्कै दिन्छु भनेको। अब त्यही जो किडनी दिएको उहाँको श्रीमतीले चाहिँ मानेन, मलाई 3.5 लाख दिनुभयो। हजुर। अनि उहाँको श्रीमानले फेरि थपेर चाहिँ 50,000 दिनुभयो। 50,000 दिएकोले 4 लाख पुग्यो। ए 4 लाख रुपियाँ? 4 वर्ष अगाडिको कुरा हो? हजुर 4 वर्ष अगाडि। अनि त्यो पैसा के गर्नु हो त तपाईँले? यो पैसा चाहिँ खै अब अलिअलि रक्सी खाएको थियो, बरान्डामा सुतेको, उठ्दाखेरि अब पैसै छैन, मोबाइलै छैन। होइन कहाँ कहिलेको कुरा हो यो? यो पनि अब कलकत्ताबाट आएकै 1 हप्ता पछाडिको कुरो भनेको। कहाँ हो त्यो चाहिँ घटना? घटना नारायणघाट लीलाचोक पोखरा बसप्राकदेखि अलिकति अगाडि। हजुर। ए पोखराको कुरा हो? होइन नारायणघाट पोखरा बसप्राकदेखि अलिकति अगाडि। अनि अहिले कति वर्ष पुग्यो भाइ? अहिले 30 वर्ष। बिहे गरेको छैन? बिहे गरेको पहिला, बुढी पहिला भएको। कति वर्ष अगाडि यो भयो? अब त्यस्तै के भयो त भयो भन्न छिटो प्यात्त बोलिहाल्नु। अनि अब यहाँ सधैँभरि त यहाँ बसिँदैन, राख्दैनन् होइन? हजुर। यो पछाडि तपाईँ कता जाने के गर्ने प्लान छ? अब हेरौँ अब समयले के बताउँछ। काम पाइन्छ होला नि यो अब लकडाउन खुलेपछि त। काम त अवश्य नपाउने नै पाइन्छ होला, गरौँला नि भन्ने सोचाइमा छु। कस्तो काम गर्ने? योभन्दा अगाडिकै जस्तो काम गर्ने कि अथवा अलिक राम्रो काम गर्ने कि? अब राम्रो पाए राम्रो नै, अब सामान्य पाए सामान्य नै गर्ने। राम्रो पाए योभन्दा अगाडि तपाईँले गर्दै गरेको चाहिँ के त्यो प्लास्टिक के अरे बोतलहरू टिप्ने त्यही मात्र हो? त्योहरू यस्तो लेबर कामहरू त्यस्तै नै गरिन्थ्यो। अब चाहिँ अलिक राम्रो काम गर्नुपर्छ भन्ने केही भयो कि भएन तपाईँलाई? त्यस्तो भइरहेछ अहिले होइन? किनभने तपाईँ त युवा हुनुहुन्छ, अलिकति श्रमको काम अथवा अलिक भेट्यो भने त राम्रै काम पनि गर्न सकिन्छ नि। सकिन्छ। हैंडसम पनि हुनुहुन्छ चिटिक्कको हैन बिहे पनि गर्ने होला बिस्तारै अब हेरौं तपाई बीचमा निकै भाइरल हुनु भएको थियो के चारटा चीजको कमी छ भन्ने सबै ठीक छ चारटा चीजको कमी छ भन्ने हजुर हैन त्यो चार चीजको कमी चाहिँ अहिले पूरा भयो कि भएन अहिले पूरा भएको छैन तीन चीजको बाँकी नै छ के चाहिँ पूरा भयो के बाँकी छ भन्नु मासु पूरा भयो अनि अब रक्सी पूरा भएको छैन सुर्ती पूरा भएको छैन चुरोट पूरा भएको छैन तीन चीज चाहिँ पुरै भएको छैन हजुर त्यो चीज त पूरा पक्कै पनि हुँदैन होला है यहाँ चाहिँ हुँदैन होला माग चाहिँ गरेको हुँदैन भन्नुहुन्छ उहाँहरुले नै मासु चाहिँ कति छाक खाइयो त अहिले सम्म लगभग 6-7 चोटी खाइयो होला खाइयो है हजुर भनेपछि मासु पूरा भएपछि एक खालको सेटिस सन्तुष्टि छ सन्तुष्टि छ अण्डाहरु पनि दिएर त मासु पनि दिएर हो अनि बसाई भित्र साथीभाइहरुको तपाईहरुको कस्तो छ साथीभाइहरु कस्तो पाउनु भएको छ तपाईले राम्रै छ साथीभाइहरु सबै मिलेर बसेका छौ राम्रै छ तपाईको केही अरु यो जुन चारवटा चीज थियो नि त्यो देखि बाहेक अरु सरकारले तपाईहरु जस्ता युवाहरुको लागि के गर्दियोस् जस्तो लाग्छ के तपाईलाई हामीलाई चाहिँ खै अलि राम्रो रोजगार मिलाइदियोस् जस्तो लाग्छ हामीलाई कसैले सेक्युरिटी गार्डमा कसै यस्तो हैन महिनावारी तलबबन्दीमा चाहिँ लगाइदिए चाहिँ अब नगरपालिकाले यसो लाइदियो भने चाहिँ राम्रो हो जस्तो लाग्छ हामीलाई चाहिँ त्यस्तो पाउँदाखेरि तपाईहरु गर्नुहुन्छ गर्न सकिन्छ होला लाइदिनु चाहना लिनु पर्यो नगरपालिका उपमेयर सरकारले हैन उहाँले लाइदियो भने हामी गर्दिहाल्छौं जस्तो यो स्यालेरी फिक्स तोक्नु पर्यो आफूले जानेको अनुसार आफ्नो आफ्नो हातमा भएको सिपहरु चाहिँ आफूले भनिदिँदाखेरि त्यो काममा लगाइदियो भने स्यालेरी फिक्स ग्यारेन्टी लिएर चाहिँ लाइदियो भने हामी गर्न सक्छौं धेरै साथीभाइहरुको चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यसरी काम गर्ने बानी नहुने हैन सरकारले काम गर आउ सेलेरी दिन्छु भन्दा पनि नगर्न के उहाँहरु किनभने उहाँहरु चाहिँ एकदम खुल्ला तरिकाले स्वतन्त्रता हुन्छ नि एक खालको स्वतन्त्रता पनि फेरि त्यो मन खुसी गर्ने के हैन बाहिर आफू खुसी हिँड्ने खाने जे हुन्छ हैन जता जान पाइन्छ त्यस्तो बानी भएकोहरु साथीभाइहरु छन् भने चाहिँ उहाँहरु काम गर्न त्यसरी बाँधिएर कुनै पनि ठाउँमा जब गर्न निकै गाह्रो हुन्छ भन्छन् हैन त्यस्तो लाग्छ तपाईहरुलाई खै हामी त अहिलेसम्म त्यस्तो लागेको छैन अब हामी त सानैदेखि अब बाहिर हिँडेको मान्छे दुःख सुख गरेर खाने मान्छे हो त्यही त हौ त्यसरी जुन तपाईको जीवन छ नि त्यसरी बाहिर आफ्नो तरिकाले बाँचेको हैन जिएको जीवन अनि फेरि यता चाहिँ जब गर्दाखेरि तपाईहरु सक्नुहुन्छ भन्नु खोजेको सकिन्छ भोलि फेरि दिगदारी लाग्ला ए कति अर्काको काम गर्नु भनेर फेरि छोडेर हिँड्नु होला अब त्यस्तो सोच्यो भने त अब आफू नै पछुताइ छ नि त त्यस्तो सोच्नै हैन नि त तर यहाँ भएका साथीभाइहरु अरु तपाई त्यस्तो नहुनु होला हैन अरु साथीभाइहरु त्यसरी काम गर्न सक्छन् जस्तो लाग्छ तपाईलाई सक्नुहुन्छ होला नि अब उहाँहरुले पनि अब सधैँभरि यस्तो त हुँदैन होला नि त उहाँहरुले पनि सोच्नु होला नि त अब यो भन्दा अब पछाडी के होला अगाडि कुरो त अब बितिसक्यो हैन अब बाकी अरु उनीहरुले पनि सोच्नुहुन्छ होला नि त तपाईमा यहाँ बसे पछाडी केही परिवर्तन आफूभित्र आफूमा त्यस्तो अनुभूति मतलब तपाईलाई लागेको छ कि छैन म केही लागेको छ केही मात्रामा अलिकति अब राम्रो नै भयो सुगर सुफा नै भयो अब भने जस्तो राम्रो राम्रो चीज पनि खान नि पाइयो भनौं हो यो भन्दा अगाडि तपाई कसरी हिँड्नुहुन्थ्यो कस्तो हुन्थ्यो जीवन कस्तो नि थियो र बोरा बोकिन्थ्यो बोरामा अब बोतलहरु त्यस्तै अब जुत्ताको सुलहरु त्यस्तैहरु हुन्थ्यो तामाहरु सिल्भरहरु त्यस्तो हुन्थ्यो भनेपछि त्यो जीवन लिम्बु र अहिलेको जीवन लिम्बु हैन धेरै फरक छ अब तपाईलाई म कस्तो हुन्छु के गर्छु भन्ने तपाईलाई लागिराछ भन्नु त अब म चाहिँ अलिक राम्रै हुन्छु राम्रै कमाउँछु राम्रै बनिन्छु भन्ने लागिराछ त्यो लाग्या छ यस्तो भावना अरु तपाईको यहाँ भएका साथीभाइहरुमा कुराकानी हुन्छ कि हुँदैन त्यस्तो हुन्छ उहाँहरुले मसँग नै भइराछ अब यहाँ एकजना हाम्रो सिस्टर दिदीले पनि नाम टिपी राख्नु भएको छ अनि यस्तो रोडमा काम लाइदिने र बिल्डिङ कन्डिसनमा काम लाइदिने र गरौँ भनेर उहाँहरुले पनि भनिराख्नु भएको छ उहाँहरुले पनि भनेपछि यहाँको बसाई तपाईहरुको हैन जुन आज कति तपाईहरु एक गते लिएको आज यो जुन बीचमा 20 दिन जति भयो हजुर 20 दिन यो बसाई तपाईहरुलाई एकदम फलदायी भयो राम्रो भयो राम्रो छ हो तर चारटा चीजको चाहिँ कमी भयो हजुर त्यसमा नि एउटा चाहिँ पूरा हो एउटा चाहिँ पूरा हो तपाईको कोही साथीभाइहरु यो बीचमा तपाईलाई भेट्न आउनु हो कसैले नै भेट्न आउनु भएको छ हिजो तपाईलाई देख्ने मान्छेहरु अहिले तपाईलाई देख्दा के भन्छन् नि? है अब अहिले सम्म चाहिँ भेट्नु आएको छैन, निस्किसकेपछि चाहिँ अब भेट्न आउँदा उहाँलाई अचम्म हुन्छ, मलाई पनि अचम्म हुन्छ होला। यदि भोलि यहाँबाट तपाईहरु हैन निस्किसकेपछि हामीले जीवन लिम्बुलाई हिजोको जसरी त्यो धरानको सडकहरुमा अथवा कतै हामीले देख्न पाउने छैनौ हैन त? अब हजुर छैन। तपाईलाई हामीले कुन अवस्थामा भेट्छौं होला लु भन्दिनुस्? अब मलाई त राम्रै अवस्थामा भेट्नुहुन्छ होला जस्तो लागिरहेछ। हो हजुर एकदम कसम हो नि? हजुर कसम। ल केही भन्नु छ अन्तिम तपाईले यसो यो च्यानलबाट केही भनिदिनुस् न। मैले के भन्नु र च्यानलमा केही तपाईलाई भन्न मन लागेको कुरो छैन, मैले के भन्नु त छैन। हजुर ए ल धन्यवाद।